निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सर्वोच्चको रोक, अहिलेसम्मका सबै काम कारबाही तथा निर्णयहरू बदर गर्ने आदेश। सर्वोच्च अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक लगाएको छ। सर्वोच्च अदालतले निजगढ विमानस्थल निर्माण सम्बन्धी रिट जारी हुने फैसला सुनाएको हो। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पाण्डेले दायर गरेको रिटमा सर्वोच्चले वातावरणीय दृष्टिकोणबाट सो स्थानमा विमानस्थल बनाउन नहुने फैसला सुनाएको हो। अदालतले बारामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारका अहिलेसम्मका सबै काम कारबाही तथा निर्णयहरू बदर गर्ने आदेश समेत दिएको छ। बिहिबार न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको इजलासले यस्तो फैसला सुनाएको हो। अदालतले वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल चाहिने भए अन्यत्र खोज्न आदेश समेत दिएको छ। अदालतको यो फैसलासँगै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवको आयोजना प्रभावित भएको छ। सत्तापक्षले निर्वाचनलाई शान्तिपूर्ण बनाउन नदिएको ओलीको आरोप, सत्ताबाट बाहिरिँदाको कुण्ठा ओलीले पोखेको कङ्ग्रेसको प्रतिक्रिया। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन स्वच्छ र भयरहित वातावरणमा हुन नसकेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-2080 को सरकारको नीति तथा कार्यक्रमको सम्बन्धमा छलफलका क्रममा बोल्दै अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचन निष्पक्ष, स्वतन्त्र, स्वच्छ र भयरहित वातावरणमा हुन नसकेको बताएका हुन्। उनले निर्वाचनमा धाँधली भएको बताए। उनले निर्वाचन भएको 14 दिन बितिसक्दा पनि सबै ठाउँको मत परिणाम नआएको भन्दै त्यसप्रति असन्तुष्टि जनाए। सत्तापक्षले निर्वाचनलाई शान्तिपूर्ण बनाउन नदिएको उनले आरोप लगाए। सत्तापक्षले पञ्चायतकालमा समेत नभएको राज्य संयन्त्रको दुरुपयोग गरेर कब्जा गर्ने क्रियाकलाप गरेको उनले बताए। वैशाख 30 गते निर्वाचन भएको थियो। आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन, उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसिरहेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ, उम्मेदवारका घरमा बम पड्काइएको छ, उम्मेदवारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर? त्यो घर आफै कि पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्ता पक्षले अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइयो? अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम चास्नीमा नडुबाई तेलमा मात्रै तारेको जेरी जस्तो भएको टिप्पणी गरे। नीति तथा कार्यक्रमको कुनै दिशा नभएको उनले बताए। नीति तथा कार्यक्रम अर्थहीन भएको उनले टिप्पणी गरे। नीति तथा कार्यक्रममा एउटै बुदामा पनि भनाइहरू बाजिएका र एक अर्का बुदाहरूको बीचमा अन्तर्विरोध भएको उनले उल्लेख गरे। यो नीति कार्यक्रम भनेर 65 पृष्ठमा 145 वटा बुँदा राखेर ल्याइएको छ। यसमा रहेका भनाइका अर्थ र अन्तर्वस्तुतर्फ पटक्कै ध्यान नगइकन वर्णमालाका अक्षरहरूभित्र रहेर हेर्दा व्याकरणीय र वाक्य अशुद्धता, सङ्गति नमिल्नु, चास्नीमा नडुबाएको तेलमा मात्रै तारेको जेरी जस्तो, खल्लो गुजुल्टिएको, चास्नीमा हाल्न भ्याएको छैन त्यसलाई, र अर्थ निस्किँदै ननिस्किने आधा पेजको वाक्य कहाँबाट कहाँ, एक ठाउँबाट सुरु हुन्छ, कहाँ जान्छ, त्यसको प्रस्थान बिन्दु के हो, त्यसको आदि के हो, मध्य के हो, अन्त्य के हो थाहा छैन। गुजुल्टिँदै कहाँ के भनिएर त्यो अन्त हुन्छ।
अध्यक्ष ओलीले आफूलाई विदेशी बैंकमा पैसा राखेको आरोप लगाइएको भन्दै विदेशमा पैसा राखेको भए आरोप लगाउनेहरूलाई नै सारिदिने बताए। आफ्नो र श्रीमतीको नामको सबै चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको उनले स्पष्ट पारे। उनले आफूमाथि औँला ठड्याउनेहरूलाई पनि आफ्नो सम्पत्ति राज्यको नाममा हस्तान्तरण गर्न चुनौती दिए। अध्यक्ष ओलीले सरकारले पेट्रोलियम पदार्थको कारोबार गर्ने जिम्मा निजी क्षेत्रलाई दिन खोजेर मोटो रकमको चलखेल गरेको बताए। सरकारले आयल निगमलाई ध्वस्त बनाउन लागेको उनको भनाइ छ। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा सत्तापक्षले पैसा बाँडेको र मतगणनामा समेत धाँधली गरेको आरोप लगाए। नेपाली कंग्रेसका सांसद मिनबहादुर विश्वकर्माले पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा गरेको भाषण सत्ताबाट बाहिरिँदाको कुण्ठा भएको बताएका छन्। प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री ओलीको सम्बोधनपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारको नीति तथा कार्यक्रमका विषयमा भन्दा पनि अदालतको आदेशका विषयमा आफ्ना कार्यकर्तासँग बसेर गफ दिएको जस्तो भएको टिप्पणी गरे। विश्वकर्माले ओलीले हुँदै नभएका कुरालाई उखान टुक्कासँग जोडेर गफ र कुण्ठा पोखेको बताए। बसेर कार्यकर्ताहरूसँग गफ गरे जस्तो गरी सत्ताबाट बाहिरिँदाका सबै आग्रह पूर्वाग्रह, अब कहाँको नीति तथा कार्यक्रम छ, कहाँ अदालतको आदेश छ, कहाँ अब त्यो हुँदै नभएका कुराहरूलाई पनि उहाँले जोडेर उखान टुक्कासँग जोडेर गरेका गफलाई र त्यो कुण्ठा अभिव्यक्त गरेका कुराहरूलाई लिएर हामीले त्यसलाई आधार बनाउन मिल्दैन। प्रमुख प्रतिपक्षी दलको नेताले गर्नुपर्ने भनेको नीति तथा कार्यक्रमको र बजेटको टिप्पणी त्यो गर्नुभएको छ, त्यसलाई हामीले सामान्य लिन्छौँ। सांसद विश्वकर्माले पूर्व प्रधानमन्त्री ओलीको भाषण प्रमुख प्रतिपक्षी दलले सरकारको नीति तथा कार्यक्रमप्रतिको टिप्पणीका रूपमा सरकारले लिने बताए। तिब्बती शरणार्थी भएको गुम्बामा अमेरिकी मन्त्री गएकोमा एमालेको आपत्ति। नेपाल एक चीन नीतिको पक्षमा रहे नरहेको स्पष्ट पार्न माग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन स्वच्छ र भयरहित वातावरणमा हुन नसकेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-2080 को सरकारको नीति तथा कार्यक्रमको सम्बन्धमा छलफलका क्रममा बोल्दै अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचन निष्पक्ष, स्वतन्त्र, स्वच्छ र भयरहित वातावरणमा हुन नसकेको बताएका हुन्। उनले निर्वाचनमा धाँधली भएको बताए। उनले निर्वाचन भएको 14 दिन बितिसक्दा पनि सबै ठाउँको परिणाम नआएको भन्दै त्यसप्रति असन्तुष्टि जनाए। सत्तापक्षले निर्वाचनलाई शान्तिपूर्ण बनाउन नदिएको उनले आरोप लगाए। सत्तापक्षले पञ्चायतकालमा समेत नभएको राज्य संयन्त्रको दुरुपयोग गरेर कब्जा गर्ने क्रियाकलाप गरेको उनले बताए। वैशाख 30 गते निर्वाचन भएको थियो, आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन, उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ, उम्मेदवारका घरमा बम पड्काइएको छ, उम्मेदवारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर। त्यो घर आफै कि पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्ता पक्षले अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइयो? अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम चास्नीमा नडुबाई तेलमा मात्रै तारेको जेरी जस्तो भएको टिप्पणी गरे। नीति तथा कार्यक्रमको कुनै दिशा नभएको उनले बताए। नीति तथा कार्यक्रम अर्थहीन भएको उनले टिप्पणी गरे। नीति तथा कार्यक्रममा एउटै बुदामा पनि भनाइहरू बाजिएका र एक अर्का बुदाहरूको बीचमा अन्तर्विरोध भएको उनले उल्लेख गरे। यो नीति कार्यक्रम भनेर 65 पृष्ठमा 145 वटा बुँदा राखेर ल्याइएको छ। यसमा रहेका भनाइका अर्थ र अन्तर्वस्तुतर्फ पटक्कै ध्यान नगइकन वर्णमालाका अक्षरहरूभित्र रहेर हेर्दा व्याकरणीय र वाक्य अशुद्धता,
सङ्गति नमिल्नु, चास्नीमा नडुबाएको तेलमा मात्रै तारेको जेरी जस्तो खल्लो गुजुल्टिएको, चास्नीमा हाल्न भ्याएको छैन त्यसलाई। र अर्थ निस्किँदै ननिस्किने आधा पेजको वाक्य कहाँबाट कहाँ, एक ठाउँबाट सुरु हुन्छ कहाँ जान्छ, त्यसको प्रस्थान बिन्दु के हो, त्यसको आदि के हो, मध्य के हो, अन्त्य के हो थाहा छैन। गुजुल्टिँदै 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 कहाँ कहाँ के भनिएर त्यो अन्त हुन्छ। अध्यक्ष ओलीले आफूलाई विदेशी बैंकमा पैसा राखेको आरोप लगाइएको भन्दै विदेशमा पैसा राखेको भए आरोप लगाउनेहरूलाई नै सारिदिने बताए। आफ्नो र श्रीमतीको नामको सबै चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको उनले स्पष्ट पारे। उनले आफूमाथि औँला ठड्याउनेहरूलाई पनि आफ्नो सम्पत्ति राज्यको नाममा हस्तान्तरण गर्न चुनौती दिए। अध्यक्ष ओलीले सरकारले पेट्रोलियम पदार्थको कारोबार गर्ने जिम्मा निजी क्षेत्रलाई दिन खोजेर मोटो रकमको चलखेल गरेको बताए। सरकारले आयल निगमलाई ध्वस्त बनाउन लागेको उनको भनाइ छ। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा सत्तापक्षले पैसा बाँडेको र मतगणनामा समेत धाँधली गरेको आरोप लगाए। दलहरू नसुध्रे धेरै बालेनहरूको जन्म हुने एकीकृत समाजवादीका नेता खनालको भनाई। निर्वाचन निष्पक्ष र स्वतन्त्र भएको दावी। काठमाडौँ महानगर प्रमुखमा स्वतन्त्र बालेन शाह निर्वाचित। स्थानीय निर्वाचनमा 14 दलको मात्रै अस्तित्व कायम। देशभरका 753 मध्ये 750 स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक हुँदा निर्वाचन आयोगमा दर्ता भएका 14वटा राजनीतिक दलले प्रमुख पद जितेर दलीय अस्तित्व कायम गरेका छन्। सबैभन्दा बढी 327 स्थानमा प्रमुख पद जितेर नेपाली कांग्रेस पहिलो दल बनेको छ भने नेकपा एमाले 205 स्थानमा प्रमुख पद जितेर दोस्रो बनेको छ। उदयपुरको त्रियुगा, रूपन्देहीको तिलोत्मा र बाजुराको बुढीगंगा बाहेक सबै पालिकाको नतिजा आएको छ। काठमाडौँ महानगरपालिकामा केही मत गन्न बाँकी रहँदै मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गल विजयी भइसकेकाले उनीहरूको समेत सिट संख्या जोड्दा 350 तहको परिणाम सार्वजनिक भएको हो। प्रमुख पदमा 121 सिट जितेर माओवादी केन्द्र तेस्रो भएको छ। संसदको चौथो पार्टी जनता समाजवादीले 30 सिट जितेर स्थानीय तहमा चौथो स्थान बनाएको छ भने संसदको तेस्रो पार्टी नेकपा एकीकृत समाजवादीले 20 सिट जितेर पाँचौं स्थान सुरक्षित गरेको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले प्रमुखतर्फ 16 सिट जितेर पाँचौं दल बन्दा राप्रपा, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टी बराबरी 4-4 सिट जितेर 6औं स्थानमा छन्। सीके राउत नेतृत्वको जनमत पार्टी 2 सिट जितेर 7औं स्थानमा रहँदा नेपाल मजदुर किसान पार्टी, विवेकशील साझा, जनता प्रगतिशील पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टीले 1-1 सिट जितेका छन्। स्वतन्त्र र बागी उम्मेद्वारहरूले 13वटा स्थानीय तहमा प्रमुख पद जितेका छन्। प्रमुख पदमा कांग्रेस भन्दा 122 सिट पछि परेको एमालेले उपप्रमुखमा भने 33 सिट बढी जितेको छ। कांग्रेसले 300 सिट जित्दा एमालेले 238 जितेर 62 सिट पछि परेको छ। राष्ट्रिय सभामा निर्वाचनमा प्रमुख र उपप्रमुखको मतभार बराबर हुन्छ। यस हिसाबले कांग्रेसको 627 र एमालेको 443 मत हुनेछ। नेकपा माओवादी केन्द्रले उपप्रमुखतर्फ 126 स्थान जित्दा जसपाले 31 र नेकपा एकीकृत समाजवादीले 24 स्थान जितेका छन्। त्यस्तै लोसपाले 12 सिट जितेको छ भने राप्रपा र राष्ट्रिय जनमोर्चाको बराबरी 4-4 सिट छ। अन्य साना दलले 1-1 सिट उपप्रमुख जित्दा तमलोपाले 1 सिट पनि जितेको छैन। देशभर 4 जना स्वतन्त्रले उपप्रमुख पद जितेका छन्। सरकारको नीति तथा कार्यक्रममाथि बिहिबारदेखि दुवै सदनमा छलफल प्रारम्भ। दुवै सदनमा गरेर सांसदहरूको 91 बुँदामा संशोधन पेश। राष्ट्रपति विद्यादेवी भण्डारीबाट यही जेठ 10 गते प्रतिनिधि सभाको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि बिहिबारदेखि दुवै सदनमा छलफल प्रारम्भ भएको छ। छलफल 2 दिनसम्म जारी रहनेछ। कुल 65 पृष्ठमा 145 बुँदामा आएको नीति तथा कार्यक्रममा तीनै तहका सरकारको समन्वय र सहकार्यमा आर्थिक विकासलाई प्राथमिकतामा राखिएको छ भने वित्त र मौद्रिक नीतिको संयोजनबाट आर्थिक वृद्धि र स्थायित्व हासिल गरिने तथा कृषि, यातायात, ऊर्जा, पर्यटन र सूचना प्रविधिलाई आर्थिक वृद्धिको भागको रूपमा अघि बढाई आर्थिक पुनरुत्थानका विशेष कार्यक्रम मार्फत उत्थानशील अर्थतन्त्र निर्माण गरिने कुरा समावेश गरिएको छ। उक्त नीति तथा कार्यक्रममाथि विभिन्न दलका दुवै सदनका सांसदहरूले सदनमा संशोधन प्रस्ताव पेश गरेका छन्। प्रतिनिधि सभामा विभिन्न राजनीतिक दलका 6 सांसदले 21 बुँदामा संशोधन प्रस्तावको सूचना पेश गरेका छन्। प्रतिनिधि सभामा संशोधन प्रस्ताव पेश गर्ने संशोधनकर्ता सांसदहरूमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका शेरबहादुर तामाङ, भीमबहादुर रावल र खगराज अधिकारी तथा सत्ता गठबन्धन दल राष्ट्रिय जनमोर्चाका
दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल छन्। सांसद तामाङले नीति तथा कार्यक्रमको बुँदा नम्बर 23 मा कृषिमा आकर्षण दिन संसदमा गैर सरकारी विधेयकको रूपमा दर्ता भएको गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक छलफलमा ल्याई पारित गरी वैधानिकीकरण गरिनेछ भन्ने बेहोरा थप गर्नुपर्ने भनी संशोधन प्रस्ताव पेश गरेका छन्। बुँदा नम्बर 23 मा कृषिमा आकर्षण दिन संसदमा गैर सरकारी विधेयकको रूपमा दर्ता भएको गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक दर्ता भइरहेको अवस्था छ र यसलाई छलफलमा लिएर आउँ र यसलाई छलफलमा लिएर आएर पारित गरेर वैधानिक बनाऊ र यसो गर्यो भने नेपालका जति युवाहरू हरियो पासपोर्ट च्यापेर विदेशको श्रम शक्ति श्रम बजारमा जान्छन् तिनै युवाहरूलाई हरियो गाँजाको बोट समातेर गाउँमा पठाउनेछौँ र गाउँमा जाँदाखेरि उहाँहरूले कृषिमा नयाँ क्रान्ति हुनेछ र यसले अर्थतन्त्रमा आन्तरिक राष्ट्र उत्पादनमा टेवा पुग्ने देखिन्छ। त्यसकारणले यो विधेयक संसदमा छिटोभन्दा छिटो छलफलमा लिएर आएर पारित गराउने कुरामा सबैको ध्यानाकर्षण गराउन चाहन्छु। नीति तथा कार्यक्रममाथि 3 बुँदामा संशोधन प्रस्ताव राखेका अधिकारीले बुँदा नम्बर 139 मा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट विदेशी फौज हटाउन तुरुन्त पहल गरिनेछ भन्ने बेहोरा थप्न माग गरेका छन्। 139 मा मैले संशोधन राखेको छु र त्यो संशोधनमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट विदेशी फौज हटाउन तुरन्त पहल गरिनेछ भन्ने वाक्यांश थप्नुपर्ने कुरा मैले उल्लेख गरेको छु। यो किन गरेको भने यो प्रतिनिधि सभा सुरु भएदेखि हरेक पटक मैले सङ्कल्प प्रस्ताव राखेँ। सामान्य सभा महोदय, यो सङ्कल्प प्रस्ताव छलफलको दिन एजेन्डा पनि बन्यो, तेस्रो पटक एजेन्डा पनि बन्यो। सामान्य सभा महोदयले कहाँको फोन आयो, के भयो मलाई थाहा छैन, एकाएकी हटाइयो र आज त्यसपछि संसदको दुवै सदनले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर अनुसूचीमा नक्सा परिवर्तन गर्यो, पास गर्यो। अहिले सरकारले नीति कार्यक्रममा बुँदा नम्बर 139 मा यो ऐतिहासिक तथ्यको आधारमा सीमाको सुरक्षा गर्ने इत्यादि कुरा भन्यो, तर लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा विदेशी फौज छन्, तिनलाई हटाउने कुरा भन्न सकेन। यसकारण सरकारले संविधानको धारा 5 को काम त गरेन, 1 को, तर 2 प्रतिकूल काम गरेकोले सरकारले राष्ट्रिय हित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ भन्ने कुरा यहाँ छ। यो कानुन विपरीत, सरकारले संविधान विपरीत काम गरेको हुनाले सरकार दण्डको भागीदार छ। सदनमा 19 बुँदामा संशोधन प्रस्ताव पेश गरेका नेमकिपाका सांसद सुवालले बुँदा नम्बर 36 मा संशोधन प्रस्ताव पेश गर्दै अन्तर्राष्ट्रिय कानुन विपरीत नेपालको भूमि डुबानमा पर्ने गरी भारतले बनाएको सीमा बाँध र तटबन्ध भत्काउन आवश्यक कूटनीतिक र कानुनी पहल गर्ने कुरा थप गर्न प्रस्ताव गरेका छन्। विश्वमा अशान्ति, गरिबी, द्वन्द्व र युद्धको स्थिति ल्याउने नातो सैन्य मोर्चा जस्तो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी साम्राज्यवादको सैन्य मोर्चा, देशघाती MCC सम्झौता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता, स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति तथा नेपालको हित विपरीत भएको हुँदा अविलम्ब खारेज गर्ने। 126 नेपाली भूमि भारततर्फ पर्ने गरी तयार गरिएको नेपाल भारत सीमा नक्सा स्ट्रिप म्याप खारेज गर्ने। कालापानीमा तैनात भारतीय सेना अविलम्ब हटाउने। ऐतिहासिक सन्धि र नक्साको आधारमा नेपाल भारत सीमा समाधान गर्ने। 140 नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती केन्द्र अविलम्ब खारेज गर्ने। नेपाल भारत प्रबुद्ध समूह EPG को प्रतिवेदन अब पर्खन नहुने भएकोले अविलम्ब सार्वजनिक गर्ने। भारतीय विस्तारवादले नेपालको दार्चुलामा महाकाली नदी 8 मिटर अतिक्रमण गरी बनाएको तटबन्ध अविलम्ब हटाउने। सांसद दुर्गा पौडेलले बुँदा नम्बर 7 मा संशोधन प्रस्ताव पेश गर्दै लिपुलेक, लिम्पियाधुरा र कालापानीबाट भारतीय सेना फिर्ता गर्ने बेहोरा राख्नुपर्ने प्रस्ताव गरेकी छन्। राष्ट्रिय सभाका 5 सांसदले 10 बुँदामा नीति तथा कार्यक्रममा संशोधन पेश गरेका छन्। राष्ट्रिय सभामा संशोधनको सूचना पेश गर्नेमा मनोनित सांसद डाक्टर विमला राई पौडेल, लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शेखर कुमार सिंह, नेकपा एमालेका सांसदहरू भगवती नेउपाने, भैरव सुन्दर श्रेष्ठ र विमला घिमिरे छन्। उनीहरूले 10 बुँदामा संशोधनको सूचना पेश गरेका हुन्। डाक्टर राई र पौडेलले बुँदा नम्बर 26 मा संशोधन प्रस्ताव पेश गर्दै प्राङ्गरिक मलमा अनुदान सहित 7 प्रदेशमा प्राङ्गरिक मल कारखाना खोलिने र रासायनिक मलमा
अनुदान हटाई आपूर्ति सहज गरी प्राङ्गारिक मलमा अनुदान बढाउने कुरा उल्लेख गरेका छन्। यस्तै सांसद सिंहले बुदा नम्बर 108 संशोधन प्रस्ताव प्रस्तुत गर्दै डडेलधुरामा मेडिकल कलेज सञ्चालनमा ल्याइने भन्ने उल्लेख गरिएकोमा सोही बुदामा सप्तरीको राजविराजमा पनि रामराज प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने वाक्य थप गर्न माग गरेका छन्। यो सुखद पक्ष हो, डडेलधुरामा पनि मेडिकल कलेज सञ्चालनमा ल्याउने भन्ने उल्लेख गरिएकोमा सोही बुदामा सप्तरीको राजविहार नगरपालिका स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालनको कार्य यसै नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने थियो, त्यो भएको छैन। त्यो दुःखद कुरो हो, यसमा सामान्य प्रधानमन्त्रीजीको ध्यान जाओस्। दोस्रो, 60 नम्बर बुदामा सप्तरी जिल्लाको सबभन्दा पुरानो सडक कुनोली फतेपुर सडकको इनरवादेखि जो कि हलमान नगर कंकाली नगरपालिकामा पर्छ, बेलही भन्सार सप्तरीको बेलही भन्सारसम्म पारीमा अन्तर्राष्ट्रिय सिमाना कुनोली पर्छ, त्यो सडक अन्दाजी 14 किलोमिटर मात्र बाँकी छ। एमालेका सांसदहरू न्यौपाने श्रेष्ठ र घिमिरेले संयुक्त रूपमा 5 बुदा 15, 17, 43, 72 र 79 संशोधनमा प्रस्ताव पेश गरेका हुन्। उनीहरूले वित्तीय हस्तान्तरणको विषय विरोधाभासपूर्ण भएको, पूर्ववर्ती आयोजना अलपत्र पर्ने गरी आएको, स्वच्छ खानेपानी उपलब्ध गराउने कुरा र बुढी गण्डकी आयोजना तथा सरकारले पूरा गर्नुपर्ने योजना निजी क्षेत्रलाई जिम्मा दिने कुरा सान्दर्भिक नभएको भन्दै संशोधन प्रस्ताव पेश गरेका हुन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम आर्थिक विकास तथा नीतिगत सुधारमा महत्त्वपूर्ण रहेको छ। प्रस्तुत नीति तथा कार्यक्रम वित्तीय र मौद्रिक औजार परिचालन गरी सरकारबाट निजी क्षेत्रको संयुक्त प्रयासबाट समिष्टगत तथा बाह्य कारणबाट प्रस्तुत नीति तथा कार्यक्रम वित्तीय र मौद्रिक औजार परिचालन गरी सरकारबाट निजी क्षेत्रको संयुक्त प्रयासबाट समिष्टगत आर्थिक स्थायित्व कायम गरी तीव्र आर्थिक वृद्धि हासिल गर्नेतर्फ लक्षित छ। आन्तरिक तथा बाह्य कारणबाट अर्थतन्त्रको संरचनामा आउन सक्ने जोखिम वहन गर्न सक्ने आर्थिक नीति तय गर्ने कुरा कार्यक्रममा समावेश छ। औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र तथा अन्तर्देशीय आर्थिक क्षेत्रसम्म विद्युत, सडक र पानी जस्ता आधारभूत सुविधा सरकारले उपलब्ध गराई औद्योगिक क्षेत्रमा पूर्वाधार निर्माण, सञ्चालन र व्यवस्थापन निजी क्षेत्रबाट गराउने नीति लिइनेछ भन्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। र यो बुँदालाई सच्याएर, यो हरफलाई सच्याएर यो निजी क्षेत्रलाई दिइनेछ भन्ने जुन उल्लेख गरिएको छ, यसलाई सच्याएर सरकारबाट नै यो पूर्वाधारको विकास गर्ने काम, पानी उपलब्ध गराउने, पूर्वाधारको विकास गर्ने, औद्योगिक क्षेत्रमा पूर्वाधारको विकास गर्ने, सडक पूर्वाधार निर्माण गर्ने कुरा, यसको सञ्चालन र व्यवस्थापन गर्ने कुरा निजी क्षेत्रलाई दिने कुरा सान्दर्भिक छैन। वस्तुगत आधारमा वित्तीय हस्तान्तरण गरिन्छ भन्ने कुरा फेरि त्यहाँ घोषाइएको छ। यो वस्तुगत आधार भनेको के हो? अब सबै मतदाताहरू, सबै पालिकाहरू काङ्ग्रेस बन्नुपर्ने हो, सबै मतदाताहरू, सबै पालिकाहरू अब चाहिँ नेकपा माओवादी बन्नुपर्ने हो, अथवा एकै समाजवादी बन्नुपर्ने चाहिँ हो? यो वस्तुगत आधार भनेको के हो? म प्रश्न चाहिँ गर्न चाहिँ चाहन्छु। यसले गर्दाखेरि यो यस्तो खालको कायदै कुराहरू जुन नीति र कार्यक्रममा घोषाइएको छ, त्यो अपमानपूर्ण चाहिँ छ, त्यो कमजोरी चाहिँ भएको छ। यस्तर्फ सम्माननीय प्रधानमन्त्रीको विशेष ध्यान जाओस्। त्यसै गरी बुँदा नम्बर 17 मा के लेखेको छ भन्दाखेरि पूर्व तयारी नभएका र आयोजना बैंकमा प्रविष्ट भई राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन गरिने छैन भन्ने कुरा लेखेको चाहिँ छ। सरकारले सार्वजनिक सूचना कहिले चाहिँ सार्वजनिक चाहिँ गर्यो, वेबसाइटमा यो विषयमा कहिले चाहिँ लेख्यो र सदनमाथि चलिरहेको चाहिँ त्यो सदनमा सरकारले कहिले यो कुरा बुझायो। एक घर एक धारा पुर्याउने तयारी गरिनेछ भनिएको जुन बुँदा छ, यसमा तल उल्लेख गरिएको विषय सुक्खा शहरी तथा अर्ध शहरी क्षेत्रमा बसोबास गर्ने अनुमानित 4,66,000 जनसङ्ख्यालाई मध्यम तथा उच्च स्तरको खानेपानी सेवा उपलब्ध गराइनेछ भनेर यहाँ उल्लेख छ। यो अत्यन्तै भ्रमपूर्ण, यो बिना सोच विचार नगरिकन ल्याएको बुँदा हो भन्ने लाग्छ। किनभने खानेपानी आफैमा मध्यम खालको र उच्च स्तरको हुँदैन। हामीले जनतालाई पानी खान दिने हो भने हामीले स्वच्छ खाने पानी भनेर त्यहाँ उल्लेख हुनु पर्थ्यो। यस्तै अर्थतन्त्रको समग्र संरचनामा रूपान्तरण गर्न सक्ने कार्यक्रम तथा आयोजना कार्यान्वयन गरिने र आन्तरिक स्रोतमा आधारित उत्पादनका साधनको महत्तम परिचालन गरिने उल्लेख गरिएको छ।
यस्तै उत्पादन र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा विद्युतमा पहुँच, मानव पुँजी निर्माण, रोजगारी सिर्जना, असमानता र बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र पर्यावरणीय सन्तुलन, संघीयताको सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखिएको छ। वित्त र मौद्रिक नीतिको संयोजनबाट आर्थिक वृद्धि र स्थायित्व हासिल गरिने तथा कृषि, यातायात, ऊर्जा, पर्यटन र सूचना प्रविधिलाई आर्थिक वृद्धिको संवाहकको रूपमा अघि बढाई आर्थिक पुनरुत्थानका विशेष कार्यक्रम मार्फत उत्थानशील अर्थतन्त्र निर्माण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सेन्ट लरेन्स कलेजका विद्यार्थीहरूले शिक्षकहरूले छात्रामाथि गरेको यौन दुर्व्यवहार विरुद्ध विरोध प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको माइती घर मण्डलामा कलेजका विद्यार्थीहरूले विद्यालयका एक शिक्षकले छात्रामाथि यौन दुर्व्यवहार गरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा उनीहरूले हामीलाई न्याय चाहिन्छ, महिलालाई सम्मान गरौँ लगायतका नारा लगाएका थिए। विद्यार्थीहरूले यौन दुर्व्यवहार गर्ने शिक्षकलाई तत्काल कारबाही गर्न माग गरेका छन्। विरोध प्रदर्शनमा बोल्दै आन्दोलनरत विद्यार्थी प्रशंसा रायमाझीले गत 3 महिनादेखि विद्यार्थीलाई एक शिक्षकले अफिसमा बोलाएर यौन दुर्व्यवहार गरेको बताइन्। यो चाहिँ सेक्सुअल हेरेसमेन्ट हो। मेरो क्लासमेटलाई बिफोर 3 मन्थदेखि चाहिँ सरले अफिसमा बोलाउँदै त मेरो बेड पार्टनर हो, मलाई बेडमा चाहिने जति पनि ह्याप्पिनेस हुन्छ त्यो दे भनेर हेरेस गरिरहनु भएको रहेछ। उसले चाहिँ हामीलाई डरले नभनेर अनि त्यसपछि अलि अझै एकदम हुन्छ नि, अब एकदम सरदेखि एकदम प्रेसर आएपछि अनि उसले हामीलाई सेयर गर्यो, फ्यामिलीलाई सेयर गर्यो, त्यसपछि हामीले पुलिस निकाल्यो। विद्यार्थीहरूले महिला विद्यार्थीमाथि कुदृष्टिले हेर्ने शिक्षकलाई कारबाही गर्न माग गर्दै केही समय यता विरोध प्रदर्शन गरिरहेका छन्। प्लास्ट नेपाल फाउन्डेसनको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबारदेखि देशकै ठूलो प्लास्टिक मेला सुरु भएको छ। प्लास्टिक मेलाको उद्घाटन उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुले गरेका छन्। उद्घाटन कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले प्लास्टिक कृषकको जीवन, उद्योग, घरदेखि कार्यालयसम्म नभई नहुने पदार्थ बनेको बताए। उनले अत्यावश्यक भए तापनि प्लास्टिकलाई सधैँ वातावरणसँग जोडेर बदनाम गर्ने गरिएको बताए। अध्यक्ष गोल्छाले प्लास्टिक एकदमै महत्त्वपूर्ण सामग्री भएकाले यसलाई व्यवस्थापन गर्ने भने जरुरी रहेको बताए। उनले नेपालमा प्लास्टिक रिसाइक्लिङ उद्योग आउने कुरा स्वागत योग्य भएको बताए। उद्योगीहरूले प्लास्टिक सामग्री उत्पादन गर्न आवश्यक कच्चा पदार्थ आयात गर्दा लाग्ने 10% भन्सार सरकारले घटाएर 5% कायम गर्न माग गरे। अहिले हेर्ने हो भने एउटा कृषकको जीवनमा देखि लिएर एउटा उद्योगमा या अन्य कुनै पनि हाम्रो घरमा या अन्य अफिसमा प्लास्टिक नभइकन अहिले हाम्रो जनजीवन हामीले कल्पना गर्न पनि गाह्रो छ। तर प्लास्टिकलाई जहिले पनि बदनाम गरिन्छ किनभने त्यसलाई वातावरणसँग जोडिन्छ। प्लास्टिक एउटा एकदमै महत्त्वपूर्ण मटेरियल हो, तर यसलाई चाहिँ व्यवस्थापन गर्न जरुरी छ। अघि एउटा स्पिचमा मैले सुने अब व्यवस्थापन गर्नको लागि रिसाइकल इन्डस्ट्री पनि नेपालमा आउँदैछ। यो एकदम स्वागत योग्य रहेको छ। यो प्लास्टिकसँग जुन समस्याहरू जोडिएको छ त्यसलाई पनि समाधान गर्नको लागि अब हामीले प्रयास गर्न अत्यन्तै जरुरी छ। प्लास्टिकमा 10% कस्टम ड्युटी छ। अध्यक्ष गोल्छाले सरकारको नीति तथा कार्यक्रममा 10 वर्षको उत्पादन दशक घोषणा स्वागत योग्य भएको बताए। बजारमा देखिएको तरलताको समस्याले निजी क्षेत्रमा निराशा छाएकाले यो वर्षको बजेट निजी क्षेत्रले धेरै चासोले हेरिरहेको उनको भनाइ छ। उनले निराशालाई उत्साहमा बदलिनको लागि यो बजेटले केही स्टिमुलस प्याकेज ल्याउँछ भन्ने निजी क्षेत्रले आश गरेको जानकारी दिए। यो जुन अर्को दशक हाम्रो उत्पादनको दशकको घोषणा गरिएको छ यो एकदमै स्वागत योग्य छ किनभने नेपालमा प्रोडक्सन बढ्नुपर्छ। उद्योग वाणिज्य महासंघले यो प्रोडक्सन बढाउनलाई के गर्नुपर्छ भनेर एउटा भिजन पेपर पनि लिएर आएको छ र यो भिजन पेपरमा 100 वटा यस्ता गर्नुपर्ने कामहरू जसले उद्योगलाई देशमा बढी प्रवर्धन गर्न सकिन्छ त्यो कुराहरू त्यसमा उल्लेख गरिएको छ। यसमा हामी सहकार्य गरौँ र यसले आउने समयमा जुन हामी 10 वर्षमा औद्योगिकरणलाई बढाउने जुन हामीले लक्ष्य लिएका छौँ त्यसमा हामी सफलता पनि प्राप्त गर्न सक्छौँ। यस पटकको बजेट निजी क्षेत्रले धेरै चासोले हेरिरहेको छ, खास गरेर किनभने अहिले
जुन तरलताले निम्त्याएको समस्या छ त्यसले निजी क्षेत्रमा एउटा निराशा छाएको छ। नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवालले निजी क्षेत्रको माग अनुसार सरकारले स्वदेशी उत्पादनको दशक घोषणा गरेको बताए। उनले उद्योग परिसङ्घले अगाडि सारेका मेक इन नेपाल मेड इन नेपाल अभियानलाई सहयोग गर्ने घोषणा गर्नु मुलुकमा औद्योगिक वातावरण राम्रो बन्न सक्ने अवस्था बनेको बताए। अध्यक्ष अग्रवालले निजी क्षेत्रले माग गरे अनुसार घर जग्गा कारोबारलाई व्यवस्थापन गर्ने लगायतका कुरा बजेटमा समेत समेटिएर लागू हुने आशा गरिएको बताए। यो हामीहरूको मागलाई ध्यानमा राखेर स्वदेशी उत्पादन र उपभोगको दशकको घोषणा गरेको छ र साथैमा मेक इन नेपाल जस्ता हाम्रो सिएनआईले लिएका अभियानलाई पनि प्रवर्धन गर्ने घोषणा गरेको छ। मेक इन नेपाल अन्तर्गत पनि हामीहरूले उद्योगलाई फस्टाउनको लागि 34 वटा क्लियर एन्ड भेरी स्पेसिफिक इन्टरभेन्सन्सको कुरा गरेको छौँ। के सरकारले 34 वटा यस्ता के कार्य सरकारले गर्नु पर्यो त्यसबाट उद्योगको प्रवर्धन हुन सक्छ, उद्योगले नेपालमा आफ्नो जड विकास गर्न सक्छ, त्यसको बारेमा हामीहरूले कुरा गरेको छौँ। अरू त्यसमा पनि हामीहरूले के पाएको छौँ कि यो पल्ट जुन नीति र कार्यक्रमको घोषणा गरेको छ जसरी जग्गाको कुराहरू यसमा एड्रेस भएको छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले प्लास्टिकबाट उत्सर्जित फोहोरको वातावरणमा दीर्घकालीन असर पर्ने भएकाले रिसाइक्लिङ उद्योग स्थापना गर्न आवश्यक रहेकोमा जोड दिए। उनले प्लास्टिक उद्योगीहरूले उपकरण र कच्चा पदार्थ आयात गर्दा कर लगाउने प्रथा खारेज गरिनुपर्ने बताए। कस्तो छ भनेदेखि जस्तो हाम्रो घरमा आगो बिना चाहिँ चुलो चल्दैन र त्यो प्लास्टिक जन्य सामग्री बिना अब हाम्रो व्यवहार नचल्ने भइसकेको छ र चाहिँ यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा यस क्षेत्रमा लागेका उद्यमीहरूलाई म के विनम्र आग्रह गर्न चाहन्छु भन्दाखेरि यसमा युज भएर जुन किसिमको एउटा वेस्टेज आउँछ, फोहोर आउँछ, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ यो प्लास नेपालले एउटा संयुक्त रूपमा कलेक्टिभ रूपमा एउटा फन्ड रेजै गरेर भए पनि हुन्छ कि एउटा मिलेर तपाईँहरूको जुन जुन आफ्नो उद्योग छ ठिक छ र चाहिँ प्लास्टिक वेस्टलाई चाहिँ म्यानेज गर्नको लागि एउटा अर्को रिसाइक्लिङ इन्डस्ट्री चाहिँ राख्नुपर्छ भन्ने म सुझाउन चाहन्छु। यस्तै उद्योग मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले मानव स्वास्थ्य र वातावरणलाई ख्याल गरेर प्लास्टिक उत्पादन गर्दा सरकार सधैँ साथमा रहेको बताए। उत्पादनमा नियन्त्रण गरिदिन अनुरोध गर्छु। तपाईँले उत्पादन गरिदिनु भएन भने प्रयोगकर्ताहरूले प्रयोग कम गरेर जान्छ। मानवभित्र वातावरण हितमा रहेका कुराहरूलाई अझ परिष्कृत टेक्नोलोजी प्रयोग गरौँ। एउटा उद्योगको मात्रै विषयमा नरहेर नेपालमा सम्पूर्ण उद्योगहरूलाई एउटा औद्योगिक वातावरण तयार गर्ने पक्षमा सरकार छ र त्यो विषय चाहिँ तपाईँ निजी क्षेत्रका संस्थाहरूको, नेतृत्वदायी संस्थाहरूको सहकार्यमा नै सरकारले गर्छ। यहाँहरूलाई थाहा छ पछिल्लो अवधिमा सरकारले कुनै पनि नीतिहरू बनाउँदा व्यावसायिक क्षेत्रका तपाईँ संस्थाहरूको संस्थागत प्रतिनिधित्व नगराइकन, छलफल नगराइकन हामीले कुनै पनि नीति ल्याएका छैनौँ। प्लास्ट नेपाल फाउन्डेसनले आयोजना गरेको यो तेस्रो संस्करणको प्रदर्शनी हो। कोरोना महामारीका कारण भने केही वर्ष यता प्रदर्शनी रोकिएको थियो। प्लास्टिक प्रदर्शनीमा नेपालका प्रमुख प्लास्टिक उद्योग र भारत लगायत अन्य देशका समेत करिब 5000 वटा प्लास्टिक उद्यमी व्यवसायी सहभागी हुने आयोजकले बताएको छ। प्रदर्शनीमा प्लास्टिक जन्य उत्पादन, कच्चा पदार्थ र मेसिनरी उपकरणहरूको स्टल राखिएको छ। र निजी फ्रेन्चाइज क्रिकेट प्रतियोगिता इपिएलका आयोजक र टिम क्यान विरुद्ध अदालतमा निजी फ्रेन्चाइजलाई मान्यता नदिने निर्णय खारेज गर्न माग। एभरेस्ट प्रिमियर लिग इपिएल आयोजक र 6 फ्रेन्चाइज टोलीले नेपाल क्रिकेट सङ्घ क्यान विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। बिहिबार इपिएलले एक विज्ञप्ति जारी गर्दै क्यानले आफ्नो आयोजनामा हुने नेपाल 2020 बाहेक अन्य प्रतियोगितालाई मान्यता नदिने निर्णय विरुद्ध कानुनी उपचार खोज्ने जनाएको हो। इपिएलले यसअघिको आफ्नो विज्ञप्ति क्यान विरुद्ध धम्की नभएको भन्दै नेपाल 2020 को रणनीतिक र व्यापारिक साझेदार 73 स्पोर्ट्ससँगको सम्झौतामाथि पनि प्रश्न उठाएको थियो। विज्ञप्तिमा 73 स्पोर्ट्सको कार्य अपारदर्शी रहेको उल्लेख गरिएको छ। सर्वोच्च अदालतमा क्यानको निर्णय विरुद्ध अन्तरिम आदेशका लागि रिट दर्ता गरिएको छ। अदालतले यस विषयमा उपयुक्त निर्णय जारी गर्नेमा विश्वस्त रहेको इपिएल आयोजकले जनाएको छ। यसअघि क्यानको बोर्ड बैठकले सञ्चालनमा आएको फ्रेन्चाइज लिग प्रादेशिक संरचनामा गए मान्यता दिने बताउँदै यस्ता लिगलाई राष्ट्रिय मान्यता नदिने बताएको थियो।